नमस्कार, जय गोर्खा। म विक्रम छेत्री, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रवक्ता, र आज यस भिडियो मार्फत हामी खरसाङ महकुमा अन्तर्गत लङभ्यू चिया कमानमा जुन प्रकारको श्रमिकहरू सडकमा उत्रिएका छन्, श्रमिकहरूको विभिन्न मागहरू लिएर सडकमा उत्रिरहेका छन्, आज आन्दोलनरत हुनुहुन्छ, उहाँहरूप्रति हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एकबद्धता जनाउन चाहन्छौँ। किनभने चिया कमानको समस्या यो हिजो आजको नौलो समस्या होइन, र गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामी पहाड स्थित विभिन्न समस्याहरूलाई लिएर हामी गम्भीरसँगले हामी टिमभित्र यसको विश्लेषण गर्छौँ, आलोचना गर्छौँ, र हामीले आलोचना विश्लेषण मार्फत हामी के बताइरहेका छौँ, अघिल्लो दिनमा पनि हामीले बताएका हौँ, र हामी त्यही बताउन चाहन्छौँ कि जबसम्म हाम्रो आफ्नै राज्य हुँदैन तबसम्म यी समस्याहरू यथावत रहेको हामीले बुझेका छौँ। चिया श्रमिकहरूको समस्या यो हिजो आजको समस्या होइन, श्रमिकहरूको जुन ज्याला छ, श्रमिकहरूले जुन खटेको, जुन उनीहरूको परिश्रमको जुन अधिकार छ, परिश्रम गरेको गरेपछि पाउने जुन अधिकार छ, त्यो अधिकारप्रति दिने बेलामा चाहे मालिक पक्ष होस् चाहे प्रबन्धक पक्ष होस्, बिचबाट अचानक हराउने, ढिल्याइ गर्ने यो प्रक्रियाहरू चलिरहेको छ। यो धेरै दिनदेखि, धेरै वर्षदेखि यो चलिरहने यो प्रथा जस्तो भइरहेको छ, र यसमा हामी के सोच्छौँ भने यसमाथि श्रमिकहरू नै सचेत भएर, श्रमिकहरूको आफ्नो नेतृत्वमा, आफ्नो खुट्टामा उभिएर यो आन्दोलनलाई निरन्तरता दिनुपर्ने हाम्रो विचार हो, हाम्रो बुझाइ हो। र यो लङभ्यू चिया कमानमा जुन प्रकारले यसपल्ट हिल प्लान्टेसन इम्प्लोइ युनियन जुन छ, उहाँको नेतृत्वमा जुन श्रमिकहरूले आफ्नो खुट्टामा उभिएर यो लडाइँ लड्ने जुन निर्णय लिएको छ, यसलाई हामी स्वागत जनाउँदछौँ। किनभने विगत दिनमा जति पनि लडाइँहरू लडिए, त्यो कुनै राजनैतिक दलको, ट्रेड युनियनको हिसाब लडिए पनि त्यसको स्थायी समाधान भने भएन, स्थायी समाधान गर्न सकिएन, त्यसमा धेरै त्रुटिहरू हामी देखिरहेका छौँ। यसलाई सबै चिया कमानका श्रमिकहरूले, जो श्रमिकहरू बर्खा, चैत वैशाखको घाम अनि पुष माघको चिसोमा पनि उनीहरू पत्ती टिपेर आफ्नो श्रमिकको एउटा जिम्मेवारी पुरा गर्छन्, तर जब उनीहरूले पाउने अधिकारको कुरा आउँछ, तब उनीहरूलाई दिइने अधिकारमाथि आनाकानी गर्ने, भाग्ने, बन्द गर्ने यो कुराहरू अघि आएको देख्छौँ। त्यसैले गर्दा हामीलाई लाग्छ श्रमिकहरू आफै यस मैदानमा उत्रिनुपर्ने, र भोग्ने उनीहरू हुन्, उनीहरूले आफ्नो भोगाइ उनीहरूले भन्दा राम्रोसँगले अरू कसैले जान्न सक्दैन, र त्यसले गर्दा यो आन्दोलनको नेतृत्व पनि उनीहरूले नै गर्नुपर्छ भन्ने हाम्रो धेरै दिनदेखिको बुझाइ हो, हाम्रो भनाइ पनि हो। र यसपल्ट हामी एउटा अराजनैतिक सङ्गठन, विशेष गरेर चिया श्रमिकहरूलाई लिएर गरेको यो सङ्गठनले जुन आन्दोलन गरिरहेको छ, त्यसमा हामी स्वागत जनाउँदछौँ, र उनीहरूको आन्दोलनमा हामी एकबद्धता जनाउँदछौँ। र यो आन्दोलन प्रत्येक चिया कमानले यो आन्दोलनलाई अनुसरण गर्नुपर्छ, गणतान्त्रिक आन्दोलन, नियमको मुताबिक बसेर यो आन्दोलनलाई अझै तीव्र गर्न सकिने थुप्रै सम्भावनाहरू छ। र यो जुन आन्दोलन अहिले श्रमिकहरूलाई लिएर भइरहेको छ, यो आन्दोलन हामी स्वागत गर्न चाहन्छौँ। यो आन्दोलनले एउटा नयाँ निर्देश, एउटा नयाँ बाटो तयारी होस्, जुन बाटोले प्रत्येक श्रमिकले आफ्नो अधिकार र आफ्नो लडाइँबारे आफै लड्ने त्यो एउटा कन्फिडेन्स, जुन आत्मविश्वास छ, त्यो विश्वास पनि जागोस्। हामी उनीहरूलाई यहाँबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट
हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र यदि आइपरिएको खण्डमा हामी उनीहरूसँग पनि उभिन उनीहरूसँग पनि हामी आफ्नो एकबद्धता देखाउन हामी लागिपर्नेछौँ र त्यसले गर्दाखेरि यो आन्दोलनको निकास अब अधिकार प्राप्त गरेर मात्रै टुङ्गियोस्। यो आन्दोलन अब एउटा उदाहरणको रूपमा अघि आओस् ताकि घरिघरि यो जुन तरिकाले प्रबन्धक होस् या मालिक पक्षले सरकारलाई खुसी पारेर सरकारको प्यारो भएर श्रमिकहरूलाई जुन अवहेलना गर्ने जुन प्रयास गरिरहेको हामी देख्दैछौँ, यो यस आन्दोलनले लङभ्यूको श्रमिकहरूले ती सबै चिया कमानका मालिक पक्षलाई अथवा प्रबन्धकलाई साथसाथै सरकारलाई पनि एउटा चेतावनी जाओस् कि अब श्रमिक वास्तवमै जागेको छ, आफ्नो अधिकारबारे सचेत छन् र अबको दिनहरूमा श्रमिकहरूलाई उनीहरूले पाउनु पर्ने अधिकारबारे सडकमा उत्रेर लडाइँ गर्न नपरोस् भन्ने त्यो शिक्षा दिन पनि यो आन्दोलन अति जरुरी छ। र त्यसले गर्दा हामी यस सानो एउटा भिडियो मार्फत सबै गणतन्त्र प्रेमी न्यायप्रेमी जनतालाई यस आन्दोलनमा सहभागिता जनाउने, कुनै पनि तरिकाले होस् सहभागिता जनाउने र यो श्रमिकले गरेको आन्दोलनलाई टुङ्गोमा पुर्याउनुको लागि कुन प्रकारको आफ्नो एकबद्धता देखाउन जरुरी छ त्यो प्रकारको एकबद्धता देखाइदिने म सबै महानुभवप्रति आग्रह पनि गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।